नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। जिल्लामा गरिएको निषेधाज्ञामा आजबाट थप कडाई। संक्रमितको संख्या बढ्दै गएपछि सुनसरीमा आइसोलेसन बेडहरू निर्माणमा जोड। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि दाङका अस्पतालमा बेड र अक्सिजनको अभाव। स्थानीय तहहरू भने भर्खर आइसोलेसन बेड निर्माणको तयारी गर्दै। कोरोना संक्रमणको जोखिम कम गर्न जिल्लाहरूमा निषेधाज्ञा जारी गर्ने क्रम बढ्दै। निषेधाज्ञा जारी गरिएका जिल्लाहरूको संख्या 52 पुग्यो। र मोरङको पथरी शनिश्चरी नगरपालिका क्षेत्रमा निस्किएको फोहोर व्यवस्थापनमा स्थानीय तहको चासो गएन। फोहोर व्यवस्थापन नहुँदा बजार दुर्गन्धित बन्दै। आजको प्रदेश समाचार सुरु गरौं। प्रदेश 1 को सुनसरीमा निषेधाज्ञालाई थप कडाई गरिएको सम्बन्धी समाचारबाट। सुनसरीमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालयले पूर्ण निषेधाज्ञा जारी गरेको छ। जिल्ला प्रशासन कार्यालयमा सम्पन्न बैठकले वैशाख 31 गतेसम्म जिल्लाभर पूर्ण निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। त्यस्तै संक्रमितको संख्या बढेको भन्दै स्थानीय तहहरूले पनि आइसोलेसन बेडहरू निर्माणमा जोड दिएका छन्। सूचना अभावको कारण छुट्टपुट बजारमा निस्किरहेको पनि देख्न सक्छौँ। हामीले योभन्दा अगाडि सुनसरीमा निषेधाज्ञा कार्यान्वयन भएन, एकदमै फितलो भयो भनेर रिपोर्टिङ गरेका थियौँ। तर हाम्रो रिपोर्टिङ पश्चात चाहिँ सुनसरीमा निषेधाज्ञा कडा बनाइएको छ। सुनसरीमा पूर्ण निषेधाज्ञा जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालयमा सम्पन्न बैठकले वैशाख 31 गतेसम्म जिल्लाभर पूर्ण निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। इनरुवा स्थित जिल्ला प्रशासन कार्यालयमा डाकिएको सर्वपक्षीय भेलाका सहभागी बीच जारी निषेधाज्ञा उप कडाई गर्ने सहमति जुटेसँगै डीसीसीएमसीको बैठकले जिल्लाभर पूर्ण निषेधाज्ञा जारी गर्ने निर्णय लिएको हो। सुनसरीका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले कोरोना संक्रमितको दर बढ्दो क्रममा रहेकाले चेन ब्रेक गर्न पूर्ण निषेधाज्ञा गरिएको जानकारी दिनुभयो। प्रशासनले पूर्ण निषेधाज्ञा जारी गरेसँगै सुनसरीमा यसअघि सवारी साधनको हकमा कायम गरिएको जोर बिजोर प्रणाली हटेको छ। अत्यावश्यक सेवाका बाहेक अन्य सवारीका साधन सञ्चालनमा रोक लगाउने प्रशासनले निर्णय गरेको छ। रूपमा निषेधाज्ञाको आदेश जारी भएको छ र यो हाम्रो छिमेकी जिल्लाले हामी ठ्याक्कै बोर्डरमा छ। यो मोरङ र सुनसरीको बोर्डरमा उता बेलबारी एरिया, मोरङको बेलबारी एरियामा चाहिँ यो खालको आदेश नभएको भन्ने बुझिएको छ। यसका साथै अत्यावश्यक सेवाका पसल बिहान 10 बजेसम्म बाहेक अन्य सबै तत्काललाई सञ्चालनमा ल्याउन नपाइने सुनसरी प्रशासनले जनाएको छ। प्रशासनले संक्रमण दर बढ्दै गएकाले यसअघिको आंशिक निषेधाज्ञाको आदेश संशोधन गरी कडाइका साथ पालना गर्ने र गराउने गरी पूर्ण निषेधाज्ञा जारी गरिएको बताएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालका अनुसार पूर्ण निषेधाज्ञा जारी भएको अवस्थामा अत्यावश्यक सेवा र कामकाज बाहेक हिँडुल समेत गर्न पाइने छैन। परचुया ढकालले निषेधाज्ञालाई कडाई गर्न सुरक्षा निकायलाई निर्देशन दिएको समेत बताउनुभयो। अहिले देशभर कोरोना संक्रमण बढिरहेको छ। निकट भविष्यमा नेपालमा ठूलो स्वास्थ्य संकट आइपर्ने देखिन्छ। यसलाई ध्यान दिँदै स्वास्थ्य मन्त्रालयले सम्पूर्ण जिल्लाहरूलाई आइसोलेसन र क्वारेन्टाइन सेन्टर अद्यावधि गर्न निर्देशन गरिसकेको छ। यसका साथै जिल्ला प्रशासन कार्यालय सुनसरीले पनि गत सोमबार जिल्ला कोरोना संकट व्यवस्थापन केन्द्रको बैठक मार्फत 3 दिनभित्र आइसोलेसन तयार पार्न निर्देशन दिएको थियो। तर सोही बमोजिम पालिकाहरू तयारीमा जुटेको देखिँदैन। यता इटहरी उपमहानगरले केही दिनमा सञ्चालनमा आउने गरी पहिला निर्माण गरेको आइसोलेसन मर्मत धमाधम गरिरहेको छ। छिट्टै आइसोलेसन सञ्चालनमा आउने इटहरी उपमहानगरका आइसोलेसन इन्चार्ज शिव कुमार झाले बताउनुहुन्छ। यो इटहरी रङ्गशालामा सञ्चालन हुन गइरहेको आइसोलेसन सेन्टरमा 50 बेडको आइसोलेसन सेन्टर सञ्चालन हुन गइरहेको छ, जसमध्ये 30 बेडको पुरुषको लागि र 20 बेड महिलाको लागि निर्माण कार्य अन्तिम अवस्थामा पुर्याएका छौँ। र यो छिटोभन्दा छिटो म मिति त भन्न चाहदिनँ, समय पनि भन्न चाहदिनँ, तर
यथासक्दो छिटो यो सञ्चालन हुने अवस्थामा रहेको जानकारी गराउन चाहन्छु। उपमहानगरले 50 बेडमध्ये 10 बेड भने अक्सिजन सहितको बनाउन लागेको छ। आइसोलेसन सेन्टरमा महिला र पुरुषका लागि अलग अलग शौचालय, बाथरुम, निःशुल्क वाइफाई सहित खाने बस्ने सुविधा रहनेछ। कोभिड संक्रमित राखिने आइसोलेसनमा इन्टरनेट र सीसीटीभी जडान गरिएको छ। खानेपानी र विद्युतको उचित प्रबन्ध गरिएको व्यवस्थापनमा खटिएका केदार घिमिरेले जानकारी दिनुभएको छ। पछिल्लो समयमा इटहरीमा कोरोना संक्रमितको संख्या दिनहुँ थपिने क्रमसँगै आइसोलेसनको अभावमा संक्रमितहरू घरमा नै बस्दै आएका छन्। तर यो आइसोलेसन अब केही दिनमा चाहिँ सुचारू हुने हामीले जानकारी प्राप्त गरेको छौँ। प्रदेश सरकार र स्थानीय तहहरूले यथाशीघ्र आइसोलेसन निर्माण गर्नुपर्ने र यसलाई व्यवस्थापन गर्नुपर्ने आवश्यक देखिन्छ। प्राइम टाइम्स टेलिभिजनको लागि विकल रेग्मी, सुनसरी। अबको क्रममा लुम्बिनी प्रदेशको दाङमा अक्सिजन र बेडको अभाव भएपछि उपचारमा समस्या भएको सम्बन्धी समाचार रहेको छ। दाङमा दैनिक कोरोना संक्रमितको संख्या बढ्दै गएपछि अस्पतालमा बेड र अक्सिजनको अभाव भएको छ। संक्रमितको संख्या बढ्दै गएपछि जिल्लाका अस्पतालहरूमा बेडको अभाव देखिएको हो। दाङका स्थानीय तहहरूले अन्तिम समयमा आएर अक्सिजन सहितको आइसोलेसन बेड निर्माण गर्न थालेका छन्। स्थानीय तहले समयमा व्यवस्थित आइसोलेसनको व्यवस्था गर्न नसक्दा संक्रमितले उपचार नपाएर ज्यान समेत गुमाएका छन्। दाङमा कोरोना संक्रमित दिन प्रतिदिन बढिरहेका छन्। जिल्लामा संक्रमितले समयमा उपचार नपाएर ज्यान समेत गुमाएका छन्। दाङका स्थानीय तहहरूले समयमा उचित व्यवस्थापन गर्न नसक्दा गम्भीर बिरामीहरूले महँगो हेलिकप्टरको भाडा तिरेर काठमाडौँ उपचार गर्न जाने बाध्यता भएको छ। जिल्लामा रहेको कोरोना विशेष अस्पतालमा बेड थप गरी 100 बनाएको भए पनि अस्पतालमा अक्सिजनको अभावका कारण संक्रमितहरूलाई उपचार गर्न समस्या भएको अस्पतालले जनाएको छ। स्थानीय तहले समयमा अक्सिजनको व्यवस्था समेत गर्न सकेको छैनन्। जिल्लाका 10 स्थानीय तहहरूले अन्तिम समयमा आएर 20 देखि 50 बेडसम्मको आइसोलेसन सञ्चालन गर्न थालेको भए तापनि पर्याप्त अक्सिजन पाउन सकेका छैनन्। कोरोना अस्पतालमा अहिले दैनिक 120 सिलिन्डर अक्सिजन खपत हुने गरेको छ। अस्पताललाई 100 बेडमा सञ्चालन गर्नका लागि दैनिक करिब 400 सिलिन्डर अक्सिजन आवश्यक पर्ने कोरोना अस्पतालले जनाएको छ। जुन लुम्बिनी प्रदेश स्थानीय सरकार र जुन जिल्ला प्रशासनको सहयोगमा जसरी यो अस्पताल हामी प्राप्त गर्न सफल भयौँ, अब यो सफलतासँगै हामीलाई अक्सिजन प्राप्त भएको खण्डमा 65वटा बेड पूर्ण रूपमा सञ्चालन गर्न सक्छौँ भने जसलाई लक्षण सहितका जसलाई हामी सुईबाट औषध दिनुपर्ने हो 65 र 25 गरेर हामी झन्डै तपाईको माझमा 90 जना बिरामीलाई राखेर उपचार गर्नुपर्छ भन्ने लक्ष्यका साथ हामी कर्मचारी वर्गबाट पनि लागिराखेका छौँ। संक्रमणको जोखिम भयावह हुँदा समेत तयारी नगरेको तुलसीपुर उपमहानगरपालिकाले अन्तिम समयमा आएर अक्सिजन सहितको 50 बेडको आइसोलेसन सञ्चालन गर्न थालेको छ। अस्पतालका लागि काठमाडौँबाट अक्सिजन मगाइसकिएको उपमहानगरले जनाएको छ। हामीले अक्सिजन कम्तीमा अक्सिजन दिने बिरामीलाई आइसोलेसनमा राखेर केही हदसम्म चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गर्न सकिन्छ कि भनेर हामीले यो तयारी गरेका हौँ। भने उता कोरोना विशेष अस्पतालमा चाहिँ हामीले आइसियु र भेन्टिलेटर बेडहरू विस्तार गरेर त्यहाँ चाहिँ कोरोनाबाट पीडित बिरामीहरूको उपचारलाई चाहिँ अझ सहज गराउन सकिन्छ कि भन्ने कुरामा लागेका हौँ। घोराई उपमहानगरपालिकाले पनि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईसँग सम्झौता गरेर 40 बेडको आइसोलेसन प्रतिष्ठानमा बनाउन लागेको जनाएको छ। जुन निकै ढिला आइसोलेसन बनाउने तयारी गर्दैछ, तर पनि अक्सिजनको अभाव भएको भन्दै त्यसको व्यवस्थापन गर्न लागेको उपमहानगरपालिकाले जनाएको छ। अब हामीसँग यहाँ घोराईमा भएका अक्सिजनका प्लान्टहरूलाई पनि व्यवस्थित गर्न हामीले के गर्न सकिन्छ, अहिले आज स्थलगत निरीक्षण गरेर हुन्छ कि यहाँ त्यो ग्यासहरू उत्पादन गर्नेलाई प्रशासनले कहाँ कहाँ चाहिँ ग्यासका सिलिन्डरहरू छन् त्यसलाई व्यवस्थित गर्न पनि एउटा निर्देशन गरिसकेको अवस्था छ र हामीले पनि त्यसलाई अब हाम्रो तर्फबाट पनि आज विशेष किसिमको एउटा समिति बनेर कहाँ कहाँ सिलिन्डरहरू छन् र कस्तो अवस्थामा हामीले अक्सिजनलाई पर्याप्त मात्रामा चाहिँ पुग्ने हिसाबले चाहिँ स्टक गर्न सकिन्छ भन्ने विषयमा पनि एउटा गम्भीर छ एजेन्डा छ। त्यो विषयमा पनि हामी अगाडि बढ्छौँ। लुम्बिनी प्रदेशको स्थायी राजधानी देउखुरी उपत्यका क्षेत्रका 4 स्थानीय तहले लमहीमा आइसियु सहितको 25 बेडको कोरोना अस्थायी अस्पताल सञ्चालन गर्न लागेका छन्। शान्तिनगरले 20 बेडको, बबैले 30 बेड, डङ्गीशरणले 20 बेड र बङ्गलाचोली गाउँपालिकाले 20 बेडको आइसोलेसन सञ्चालनमा ल्याउन लागेको जनाएका छन्। तर सबै ठाउँमा अक्सिजनको अभाव छ। जिल्लामा अहिले 3वटा अस्पतालले मात्र कोरोना संक्रमितहरूको उपचार गर्दै आइरहेको जिल्ला प्रशासन कार्यालय दाङले जनाएको छ। ती अस्पतालहरूमा बेडहरू थपिँदै गएको भए तापनि अक्सिजनको अभाव देखिएको छ। हिजोसम्म चाहिँ अस्तिसम्म त्यसले 2टा गाडीमा सप्लाई गरेकोमा अहिले गाडीको सङ्ख्या थपेर 4वटा पुर्याएको छ र यहाँ उत्पादन हुने ठाउँमा पनि एउटा डिपा छ, उसले पनि उसको क्षमता अनुसारको उत्पादन गरेको छ र त्यो क्षमता अनुसारको उत्पादन गर्नलाई पनि यो बत्तीको चाहिँ
डिस्कन्टिन्युटीले गर्दाखेरि चाहिँ केही समस्याहरू आएका छन्। ती समस्याहरूलाई निराकरण गर्न हामीले विद्युतसँग पनि सल्लाह गरेका छौँ र त्यसलाई नियमितता दिने र उसको चाहिँ फुल फेजमा चाहिँ उसले चाहिँ अक्सिजन उत्पादन गर्ने व्यवस्था हामी मिलाउन गइरहेका छौँ। जिल्लामा कोरोना संक्रमितहरूको संख्या दिन प्रतिदिन बढिरहेको छ। अस्पताल छन्, बेड छैनन्, बेड छन्, अक्सिजन छैनन्, अक्सिजन छ तर जनशक्ति छैनन्। लुम्बिनी प्रदेशमै कोरोना भयावह बनेको छ, तर प्रदेश सरकार भने यो सङ्कटमा जनताको उपचारमा ध्यान नदिई कुर्सी बसाउन सत्ता समीकरणमा व्यस्त छ। तसर्थ जनताले सरकारको आश गर्नुभन्दा पनि आफ्नो सुरक्षाका लागि आफै सतर्क हुन जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब प्रदेश समाचारमा लुम्बिनी प्रदेशको पश्चिम नवलपरासीमा जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेको सम्बन्धी समाचारतर्फ लागौं। पश्चिम नवलपरासीमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेको छ। प्रशासनले 21 गते राति 12 बजेदेखि 31 गते राति 12 बजेसम्म निषेधाज्ञा जारी गरेको हो। निषेधाज्ञाको समय अवधि अत्यावश्यक काम बाहेक हिँडडुल गर्न रोक लगाइएको जिल्ला प्रशासन कार्यालय पश्चिम नवलपरासीले जनाएको छ। यता कोरोना संक्रमित बढ्दै गएपछि स्थानीय तहहरू आइसोलेसन व्यवस्थापनमा पनि जुटेका छन्। सुनवल नगरपालिका, बर्दघाट नगरपालिका, पाल्हीनन्दन गाउँपालिकाले अक्सिजन सहितको आइसोलेसन निर्माण गरेका छन्। निर्माण गरेका आइसोलेसन छिट्टै सञ्चालनमा आउने स्थानीय जनप्रतिनिधिहरूले बताएका छन्। त्यस्तै रामग्राम, सरावल, प्रतापपुर र सुस्ता गाउँपालिकाले पनि आइसोलेसन व्यवस्थापनमा जुटेको बताएका छन्। दोस्रो भेरिएन्ट आएसँगै पछिल्लो पटक जिल्लामा 14 जना संक्रमितको मृत्यु भइसकेको छ। अब लागौं सुदूरपश्चिम प्रदेशको डोटीमा निषेधाज्ञा जारी गरिएको सम्बन्धी प्रसङ्गतर्फ। डोटीमा कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेको छ। जिल्ला प्रशासन कार्यालयले कोरोना संक्रमणको जोखिम कम गर्न निषेधाज्ञा जारी गरेको विज्ञप्ति मार्फत जानकारी गराएको छ। आजबाट सुरु हुने निषेधाज्ञा वैशाख 31 गते राति 12 बजेसम्म जारी रहनेछ। निषेधाज्ञाको समयमा जिल्लामा अत्यावश्यक काममा बाहेक सबै सवारी साधन बन्द रहनेछन्। निषेधाज्ञाको समयमा अत्यावश्यक सवारी साधन, एम्बुलेन्स, खाद्य तथा स्वास्थ्य सामग्री बोकेको सवारी साधन, दुग्धजन्य पदार्थ बोकेको सवारी साधन मात्र सञ्चालन गर्न पाइनेछ। बैंक तथा वित्तीय संस्थाका सवारी, दूरसञ्चार तथा इन्टरनेट र आइसोलेसनका सवारी स्पष्ट खुल्ने कागजातका आधारमा सञ्चालन हुने समेत बताइएको छ। निषेधाज्ञाको समयमा जिल्लामा खाद्य सामग्री, औषधि तथा स्वास्थ्य सामग्रीका पसल बाहेक सबै पसल बन्द रहनेछन्। खाद्य सामग्रीका पसलहरू बिहान 6 बजेदेखि 9 बजेसम्म र साँझ 5 देखि 7 बजेसम्म मात्रै खुल्न पाइनेछ। विवाह व्रतबन्धको हकमा जिल्ला प्रशासनबाट पूर्व स्वीकृति लिएर स्वास्थ्य मापदण्ड पालना गरी बढीमा 15 जनासम्म मात्रै भेला हुन पाउने व्यवस्था गरिएको छ। पत्रकारको हकमा भने सूचना विभागले जारी गरेको परिचय पत्रका आधारमा आवत जावत गर्न पाउने आदेशमा उल्लेख गरिएको छ। अबको क्रममा गण्डकी प्रदेशको पर्वतमा अक्सिजन सहितको अस्पताल सञ्चालनमा ल्याइएको सम्बन्धी समाचार। पर्वतमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि जिल्ला अस्पतालमा अक्सिजन सहितको बेड सञ्चालनमा ल्याइएको छ। संक्रमितको उपचारका लागि अक्सिजन सहितको 10 बेड निर्माण गरिएको अस्पताल प्रशासनले जनाएको छ। कोरोना अस्पतालमा 1 जना डाक्टर सहित नर्सिङ स्टाफ र स्वास्थ्य कर्मीहरूले बिरामीलाई सेवा दिइरहेका छन्। अस्पतालको आइसियु कक्षमा अक्सिजन सहित कोरोना संक्रमित 4 जनाको उपचार भइरहेको अस्पतालले बताएको छ। हाम्रो होम आइसोलेसनमा बस्नको लागि हामीले आग्रह गरेका छौँ र उहाँहरूलाई चाहिँ होम आइसोलेसनमा बस्दा यस्ता कुरामा ध्यान दिनुहोस् भनेर भनेका छौँ भने अनि 4 जना चाहिँ हाम्रो पालिका लेभलको आइसोलेसनमा हुनुहुन्छ। जिल्ला अस्पतालले आफ्नै अक्सिजन प्लान्टबाट अक्सिजन उत्पादन गर्दै आएको छ। कोरोना संक्रमित बिरामीलाई आफ्नै अक्सिजन प्लान्टबाट उत्पादन भएको अक्सिजन सिधै बिरामीको बेडसम्म पुर्याएर उपचार गरिएको समेत अस्पताल प्रशासनले जनाएको छ। संक्रमितको संख्या बढ्न सक्ने भन्दै अस्पतालले थप 25 शैय्या व्यवस्थापन गर्न लागेको छ। पर्वतमा दोस्रो लहरको कोरोना भाइरसका कारण 2 जनाको मृत्यु भइसकेको छ। दैनिक संक्रमितहरू बढिरहेका छन् भने बिरामीहरू स्थानीय तहको निगरानी र स्वास्थ्य सुरक्षा
अपनाउँदै सेल्फ आइसोलेसनमा बस्दै आएका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। प्रदेश समाचारको अन्त्यमा मोरङ स्थित पथरी शनिश्चरी नगरपालिकाले फोहोर व्यवस्थापन गर्न नसकेको सम्बन्धी समाचार रहेको छ। मोरङको पथरी शनिश्चरी नगरपालिकाले बजारमा निस्किएको फोहोरको उचित व्यवस्थापन गर्न नसक्दा बजार नै दुर्गन्धित बन्दै गएको छ। बजारबाट निस्किएको फोहोर व्यवस्थापनमा नगरपालिकाले स्पष्ट नीति नबनाउँदा फोहोर व्यवस्थापनमा समस्या देखिएको हो। फोहोरका कारण बजारको सौन्दर्यता हराउनुका साथै बजार क्षेत्र प्रदूषित बन्दै गएको छ। पथरी शनिश्चरी नगरपालिकाले समयमा फोहोर व्यवस्थापन गर्न नसक्दा बजार क्षेत्र दुर्गन्धित बन्दै गएको छ। बजार क्षेत्रबाट निस्किएको फोहोर व्यवस्थापन नहुँदा फोहोर यत्रतत्र छरिएको छ। फोहोर उठाउन सीमित स्रोत साधनले हुने भए तापनि नगरपालिकाले दिगो व्यवस्थापन गर्न नसक्दा फोहोर उठ्न नसकेको नगरपालिका वातावरण शाखाले जनाएको छ। अब चुनौतीहरू धेरै छन् यसमा। अब हामीले एउटा नीतिलाई चाहिँ नै पहिला बनाएदेखि चाहिँ अझ सजिलो काम गर्नलाई सजिलो होइन। त्यसपछि जनप्रतिनिधिहरू कार्यपालिकाले एउटा समिति अब त्यो के अरे फोहोर मैला व्यवस्थापन ऐनभित्र छ नि त, स्थानीय स्तरमा चाहिँ समिति बन्यो भने राम्रो। स्थानीय सरकार आएको झण्डै 4 वर्ष बित्न लाग्दा समेत नगरपालिकाले अहिलेसम्म बजारबाट निस्केको फोहोर व्यवस्थापनमा ठोस पहल गर्न सकेको छैन। बजारबाट निस्केको फोहोर नगरपालिकाले व्यवस्थापन गर्न नसक्दा दुर्गन्ध फैलदै गएको स्थानीयको गुनासो छ। मुख्य कुरो यो प्लास्टिकलाई कसरी नियन्त्रण गर्ने भन्ने विषयमा पहिलो कुरो त हामी मानवमै चेतना आउनुपर्ने देखिन्छ। यो तपाईँ देख्न सक्नुहुन्छ यो पत्रिका यो चाहिँ चोकहरूमा चाहिँ यी डस्टबिन भनेर राखिएका छन्। अब यी मान्छेले गुड्काहरू यी विभिन्न कुरा खाने, यी चिप्स यस्ता विभिन्न कुरा खाने, त्यो चाहिँ त्यो रहिरहेको डस्टबिनमा चाहिँ त्यो नहालिदिने, बाटोमै फ्यालेर हिँडिदिने, अनि गुड्का खाएर पिची थुक्दिने, अनि यी प्लास्टिकहरू तपाईँका बोतलहरू पानीका बोतलहरू जताततै फालिदिने। गर्मीको समय भएकाले सड्ने फोहोरका कारण बजारमा विभिन्न रोगको संक्रमण फैलने खतरा बढेको स्थानीयको भनाइ छ। स्थानीय व्यवसायीहरूले संक्रमणको त्रास भएकाले समयमै फोहोरको उचित व्यवस्थापन गर्न स्थानीय तहलाई आग्रह गरेका छन्। पूर्ण अधिकार आफ्नो हातमा आएको तर पनि कुनै ठोस निर्णय गर्न नसक्दा र प्रभावकारी नीति बनाउन नसक्दाखेरि एकदम अस्तव्यस्त देख्न सक्छौँ हामी। फोहोरको कारणले गर्दाखेरि विभिन्न रोगहरू त निम्ति नै अभियसली भइ नै हाले, तर पनि त्यसमाथि पनि सहरको एउटा रूपै बिग्रेर कुरूप भइसकेको अवस्था छ। जताततै हामी फोहोर देख्न सक्छौँ र यो फोहोरलाई पनि निश्चित कसरी त्यसलाई कुन ठाउँमा लगेर ठोस फोहोरलाई फ्याँक्ने भन्ने कुरामा पनि एउटा निश्चित कुनै ठोस नीति नियम देखिँदैन। जथाभावी फोहोर पनि नगरपालिकाले फालिरहेको हामी देख्न सक्छौँ। फोहोर व्यवस्थापनका लागि नगरपालिकाले फोहोर व्यवस्थापन स्थल पनि बनाएको छ, तर सो स्थलमा पनि प्रक्रिया अपनाउन सकिएको छैन। नगरपालिकाले फोहोर सङ्कलन र ढुवानी मात्रै जिम्मेवारीका रूपमा लिएको छ, तर सो फोहोरलाई कसरी दीर्घकालीन रूपमा व्यवस्थापन गर्ने भन्नेमा अन्योल नै रहेको छ। फोहोर व्यवस्थापनलाई दिगो व्यवस्थापन गर्नको निमित्त हामीहरूले चाहिँ हाम्रो अहिले तत्कालीन अवस्थामा हेर्दाखेरि चाहिँ त्यो क्षमता कमै छ भन्नुपर्छ होइन। त्यसको कारणले चाहिँ फोहोर चाहिँ अब 2-3 प्रकारले चाहिँ नि यो चाहिँ गरिँदो रहेछ, व्यवस्थापन गरिँदैछ। एउटा चाहिँ नि डम्पिङ गर्ने होइन गर्ने, अर्को चाहिँ व्यवस्थापन गर्ने भनेको चाहिँ त्यहाँ लगेको फोहोर जन्य पदार्थहरूलाई चाहिँ हामीहरूले त्यसलाई चाहिँ अर्को फरक तरिकाले चाहिँ व्यवस्थापन गर्न सकिने रहेछ। फोहोरको उचित व्यवस्थापन नहुँदा मानिसको स्वास्थ्य मात्र नभई वातावरणमा समेत नकारात्मक असर पर्दै आएको छ। फोहोरबाट वायु प्रदूषण हुनुका साथै बजारबाट निस्कने प्लास्टिकका कारण माटोको उर्वरा शक्तिमा समेत ह्रास आउने गर्दछ। तसर्थ नगरपालिकाले फोहोर व्यवस्थापनको दीर्घकालीन योजना बनाई चाँडोभन्दा चाँडो फोहोरको उचित व्यवस्थापनका लागि जोड दिन जरुरी छ। मोरङबाट कुमार खड्काको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। जिल्लामा गरिएको निषेधाज्ञामा आजबाट थप कडाई। संक्रमितको संख्या बढ्दै गएपछि सुनसरीमा आइसोलेसन बेडहरू निर्माणमा जोड। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि दाङका अस्पतालमा बेड र अक्सिजनको अभाव। स्थानीय तहहरू भने भर्खर आइसोलेसन बेड निर्माणको तयारी गर्दै। कोरोना संक्रमणको जोखिम कम गर्न जिल्लाहरूमा निषेधाज्ञा जारी गर्ने क्रम बढ्दै। निषेधाज्ञा जारी गरिएका जिल्लाको संख्या 52 पुग्यो। र मोरङको पथरी शनिश्चरी नगरपालिका क्षेत्रमा निस्किएको फोहोर व्यवस्थापनमा स्थानीय तहको चासो गएन। फोहोर व्यवस्थापन नहुँदा बजार दुर्गन्धित बन्दै। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। This is Times Broadcasting Networks.